नमस्कार। शिक्षक सेवा आयोग तयारी विशेष भिडियो ल्याउने क्रममा आजको यस भिडियोमा शिक्षक सेवा आयोग प्रथम पत्र परीक्षाको लागि शिक्षण सिकाइ योजना विधि र शिक्षण सामग्री टपिकबाट परीक्षाको लागि महत्त्वपूर्ण 20 वटा प्रश्न उत्तरहरू लिएर उपस्थित भएका छौं। यो टपिकको यो 5औं भाग रहेको छ। यसभन्दा अगाडि हामीहरूले 4 वटा भागहरूमा 20 वटा प्रश्नहरू गरेर 80 वटा प्रश्नहरू प्रस्तुत गरिसकेका छौं। यदि ती भागहरू हेर्न छुटाउनु भएको छ भने यसै भिडियोको डिस्क्रिप्सनमा त्यसको लिंक राखिदिनेछौं, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। भिडियोमा अगाडि बढ्नुभन्दा पहिले यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। अब भने यहाँलाई आजको महत्त्वपूर्ण प्रश्न उत्तरहरूतर्फ लैजाँदै छौं। आजको यो भिडियोको पहिलो प्रश्न रहेको छ, शिक्षण सिकाइ योजनाको विशेषता अन्तर्गत कुन पर्दैन? शिक्षण सिकाइ योजनाको विशेषता अन्तर्गत कुन पर्दैन? क. निश्चित उद्देश्य र समयको किटानी। ख. क्रियाकलाप विधि र सामग्रीको स्पष्ट छनौट। ग. प्रभावकारी शिक्षण र मूल्याङ्कनमा सहजता। घ. सबै सरोकारवालाको सहभागितामा निर्मित। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर घ. सबै सरोकारवालाहरूको सहभागितामा निर्मित। प्रश्न नम्बर 2, विद्यालयको वार्षिक कार्यतालिका निर्माण गर्ने दायित्व कसको हो? क. प्रधानाध्यापक। ख. विद्यालय व्यवस्थापन समिति। ग. शिक्षक। घ. विद्यालय परिवार। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क. प्रधानाध्यापक। विद्यालयको वार्षिक कार्यतालिका निर्माण गर्ने दायित्व प्रधानाध्यापकको हो। त्यस्तै गरी तेस्रो प्रश्न रहेको छ, विद्यालयको वार्षिक शैक्षिक योजना कसले निर्माण गर्दछ? विद्यालयको वार्षिक शैक्षणिक योजना कसले निर्माण गर्दछ? क. विद्यालय व्यवस्थापन समिति। ख. प्रधानाध्यापक। ग. शिक्षक। घ. माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग. शिक्षक। प्रश्न नम्बर 4, परियोजना कार्य सञ्चालन गर्दा ध्यान दिनुपर्ने पक्षमा तलका मध्ये कुन पर्दैन? क. स्थान। ख. काम। ग. समय। घ. व्यक्तिको सङ्ख्या। यो प्रश्नको सही अप्सन हो अप्सन नम्बर क. स्थान। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, उच्च स्तरको संज्ञानात्मक सिपहरूको शिक्षणको लागि कस्तो प्रकारको शिक्षण उपयुक्त हुन्छ? क. समूह शिक्षण। ख. व्यक्तिगत शिक्षण। ग. दूर सिकाइ। घ. लचिलो सिकाइ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क. समूह शिक्षण। प्रश्न नम्बर 6, तलका मध्ये ज्ञान बारेको शैक्षिक गतिविधिको एक कामको पसलको रूपमा कुनलाई चिनिन्छ? तलका मध्ये ज्ञान बारेको शैक्षिक गतिविधिको एक कामको पसलको रूपमा कुनलाई चिनिन्छ? क. सेमिनार। ख. कार्यशाला। ग. गोष्ठी। घ. तालिम। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख. कार्यशाला। प्रश्न नम्बर 7, सो क्रियाकलाप विधि प्रयोग गर्नुपर्नेमा तलका मध्ये कसले विशेष जोड दिएका थिए? क. हेगेल। ख. एरिस्टोटल। ग. पेस्टालोजी। घ. फ्रोबेल। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर ग. पेस्टालोजी। त्यस्तै गरी 8औं प्रश्न रहेको छ, मामला अध्ययन विधिलाई सर्वप्रथम कसले बाल अध्ययनमा प्रयोग गरेका हुन्? क. टर्मिन। ख. मेरिया मन्टेसोरी। ग. फ्राइड। घ. फ्रोबेल। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग. फ्राइड। प्रश्न नम्बर 9, विद्यार्थीमा सुरक्षा, विश्वास, नियमितता, अनुशासन आदिको भावना पैदा तलका मध्ये कुनले बढी गर्दछ? क. वार्षिक कार्य योजना। ख. शैक्षणिक योजना। ग. दैनिक पाठ योजना। घ. विद्यालय सुधार योजना। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग. दैनिक पाठ योजना। प्रश्न नम्बर 10, शिक्षकले गरेका क्रियाकलापहरू विद्यार्थीले नक्कल गरेर सिक्नका लागि के गर्यो भनेर ध्यानपूर्वक हेर्नु कुन शिक्षण विधि
भित्र पर्दछ? शिक्षकले गरेका क्रियाकलापहरू विद्यार्थीले नक्कल गरेर सिक्नका लागि के गर्यो भनेर ध्यानपूर्वक हेर्नु कुन शिक्षण विधिभित्र पर्दछ? प्रवचन विधि, प्रदर्शन विधि, प्रश्नोत्तर विधि, छलफल विधि। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर ख, प्रदर्शन विधि। प्रश्न नम्बर 11, परियोजना कार्यको विशेषता तलका मध्ये कुन हो? कडा मेहनत, रचनात्मकता, अनुकूलता, माथिका सबै। परियोजना कार्यको विशेषता तलका मध्ये कुन हो? यसको उत्तर अप्सन नम्बर घ रहेको छ, माथिका सबै। प्रश्न नम्बर 12, थोरै समयमा धेरै कुरा सिकाउनुका साथै मूल्याङ्कन गर्न सजिलो हुने शिक्षण विधि कुन हो? क छलफल, ख प्रश्नोत्तर, ग व्याख्यान, घ प्रदर्शन। थोरै समयमा धेरै कुरा सिकाउनका साथै मूल्याङ्कन गर्न सजिलो हुने शिक्षण विधि कुन हो? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, प्रश्नोत्तर। प्रश्न नम्बर 13, शिक्षणमा शैक्षणिक सामग्रीको फाइदा तलका मध्ये कुन होइन? क कम समयमा सिकाइ, ख सरल र सहज सिकाइ, ग सही वास्तविक र पूर्ण धारणा दिने, घ सिकाइमा रुचि जगाउने। शिक्षणमा शैक्षणिक सामग्रीको फाइदा तलका मध्ये कुन होइन? यसको उत्तर रहेको छ अप्सन नम्बर क, कम समयमा सिकाइ। प्रश्न नम्बर 14, एकाइ योजना के को आधारमा तयार गरिन्छ? दैनिक पाठ योजना, वार्षिक कार्यतालिका, विद्यालय सुधार योजना, वार्षिक शैक्षणिक योजना। एकाइ योजना के को आधारमा तयार गरिन्छ? यसको उत्तर रहेको छ अप्सन नम्बर घ, वार्षिक शैक्षिक योजना। एकाइ योजना वार्षिक शैक्षणिक योजनाको आधारमा तयार गरिन्छ। प्रश्न नम्बर 15, कक्षा कोठामा शिक्षण सामग्री प्रस्तुत गर्नुको मुख्य उद्देश्य के हो? ध्यान आकर्षण गर्नु, मूर्त धारणाको विकास गर्नु, शिक्षणलाई रुचिकर बनाउनु, समयको सदुपयोग गर्नु। यसको उत्तर रहेको छ अप्सन नम्बर ख, मूर्त धारणाको विकास गर्नु। प्रश्न नम्बर 16, वार्षिक कार्य योजना तयार गर्ने जिम्मेवारी कसको हो? प्रधानाध्यापक, विषय शिक्षक, शिक्षक, विद्यालय व्यवस्थापन समिति। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, विषय शिक्षक। वार्षिक कार्य योजना तयार गर्ने जिम्मेवारी विषय शिक्षकको हो। त्यस्तै गरी 17औं प्रश्न रहेको छ, तलका मध्ये कुन विद्यार्थी केन्द्रित विधि होइन? खोज विधि, समस्या समाधान विधि, घटना अध्ययन विधि, प्रवचन विधि। तलका मध्ये कुन विद्यार्थी केन्द्रित विधि होइन? यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, प्रवचन विधि। यो चाहिँ विद्यार्थी केन्द्रित विधि होइन। प्रश्न नम्बर 18, एउटा शिक्षकले एउटा विषय एक शैक्षिक सत्रमा 2 पटक शिक्षण गर्नु के को अभाव हो? एउटा शिक्षकले एउटा विषय एक शैक्षिक सत्रमा 2 पटक शिक्षण गर्नु के को अभावले हो? क वार्षिक कार्यतालिका नभएर, ख वार्षिक कार्ययोजना नभएर, ग एकाइ योजना नभएर, घ दैनिक पाठ योजना नभएर। यो प्रश्नको सही उत्तर हो अप्सन नम्बर ख, वार्षिक कार्ययोजना नभएर। प्रश्न नम्बर 19, खोज विधि कुन शिक्षण विधिभित्र पर्दछ? शिक्षक केन्द्रित, विद्यार्थी केन्द्रित, अन्तर्क्रियात्मक, माथिको कुनै पनि होइन। खोज विधि कुन शिक्षण विधि अन्तर्गत पर्दछ? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, विद्यार्थी केन्द्रित विधि। र आजको यो भिडियोको अन्तिम प्रश्न रहेको छ, शिक्षक निर्देशिका र पाठ्यक्रम कस्ता प्रकारका शैक्षिक सामग्रीहरू हुन्? क दृश्य, ख श्रव्य, ग मुद्रित, घ श्रव्य दृश्य। शिक्षक निर्देशिका र पाठ्यक्रम कस्ता प्रकारका शैक्षिक सामग्रीहरू हुन्? यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर ग, मुद्रित सामग्री। शिक्षक निर्देशिका र पाठ्यक्रम मुद्रित सामग्री हुन्। साथीहरू, आजको प्रश्नोत्तरहरू यति नै रहेको थियो। यहाँलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि आजको भिडियो मन पर्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै।
अर्को भिडियोमा नयाँ प्रश्न उत्तरका साथ पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।